नमस्कार, कार्यक्रम चर्का चर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा हामी विशेष गरेर त्रिभुवन विश्वविद्यालयमा देखिएको विकृति र विसङ्गतिको बारेमा छलफल गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयलाई मध्यनजर गर्ने हो भने असोज गएको असोजदेखि यता विभिन्न पदहरू रिक्त अवस्थामा रहेका छन्। डिनको पददेखि लिएर विभिन्न कलेजका क्याम्पसका प्रमुखहरूको चाहिँ पद रिक्त रहेको अवस्थाहरू छ। नेकपा एमाले निकट अनेरा सिभ्यू अथवा भनौँ नेकपा एमालेकै नेता नेतृत्वहरूले डिन नियुक्ति गर्दाखेरि भागबण्डाको माग गरिरहेका छन्, दबाब दिइरहेका छन्। यहाँ मेरिटोक्रेसीको धज्जा उडेको अवस्थाहरू छ। पछिल्लो दृष्टान्तलाई हेर्ने हो भने विश्वविद्यालय भनेको आफ्ना दलका कुनै कार्यकर्ताको भर्ती केन्द्रको रूपमा अगाडि बढेको हो कि भन्ने खालको परिदृश्य पनि देखेको छ। नेता नेतृत्वहरू अथवा युवा पुस्ताहरूको हामीले कुरा गर्ने हो भने युवाहरू देशको भविष्य भनिरहँदाखेरि हामीले कस्ता खालका युवा नेताहरू जन्माइरहेका छौँ भन्ने खालका विषयवस्तुहरू पनि महत्त्वपूर्ण विषयवस्तुहरू हुन्। आज हामी समग्र विश्वविद्यालयको कुराहरू, विद्यार्थी नेताहरूको कुराहरू र अन्य विभिन्न समसामयिक विषयमा छलफल गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेभिसङ्घका केन्द्रीय सदस्य मेघराज थापा। स्वागत छ यहाँलाई। थ्याङ्क यू। त्यस्तै अनेरा सिभ्यूका विभागीय प्रमुख आकाश घर्ती, स्वागत छ यहाँलाई। र त्यस्तै अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्की, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सबजना? ठिकै छ। अब आकाशजीबाट सुरु गरेँ, तपाईँहरूले आज बिहान टाँगेर आउनुभयो होइन? टक्क चाहिँ नि अब चाहिँ नि अब यहाँ चाहिँ डिनको नियुक्ति गर्दाखेरि भागबण्डा चाहियो हामीलाई भन्ने खालको कुराबाट तपाईँहरूले माग गर्नु भएको छ। त्यहाँ कुनै पनि पदाधिकारीहरू विश्वविद्यालय प्रवेश गर्न सक्ने अवस्थाहरू छैन भन्ने खालको कुराहरू पनि आएछ। तपाईँहरूको दादागिरी शैली के हो यो? सुरुमा हजुरलाई के भन्न खोजेँ भने हामी म जुन सङ्गठनको प्रतिनिधि गरेर यहाँ आएको छु, सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको भिसी खुला प्रतिस्पर्धा नियुक्ति गर्नपर्छ भन्ने सङ्गठनको म नेता भएको कारणले जुन बेला भिसी नियुक्ति त्रिभुवन विश्वविद्यालयको भयो, त्यो भिसी नियुक्ति जुन संयन्त्रबाट जुन चाहिँ एलायन्सबाट भएको छ, अहिले भिसी त्यसरी चल्न थाल्नुभयो। हामीले भनेको मात्र के हो भने मेरिटोक्रेसी कुरा गर्नु जुवाले त्यो लागु गर्नुहोस्। उहाँ अहिले आफूलाई जसरी नियुक्ति भयो त्यसरी डिन नियुक्ति गर्नुभयो भने, क्याम्पस प्रमुख नियुक्ति गर्नुभयो भने यसले विश्वविद्यालयलाई ध्वस्त बनाउँछ। खुला प्रतिस्पर्धाको माग राख्नु छोडेर तपाईँहरू भागबण्डा चाहियो, हामीले भनेका छौँ खुला प्रतिस्पर्धाको नाममा सबै कुरा तल जरैदेखि आफ्नै तरिकाले सेटिङ मिलाएर जुन खालको गर्न खोजिएको छ यो कदापि मान्ने हुँदैन। सेटिङ मिलाएको छ, सबै कुरा मिलाएर उहाँले गर्नुभएको छ। जुन जुन भिसी जहाँबाट नियुक्ति भएर आउनुभयो उहाँले त्यो नियुक्ति उहाँलाई गरेको उपहार स्वरूप यो गर्न खोज्नु भएको छ। यो हामीले अनिराशुले मान्दैन, त्यसैले यो सच्याएर उहाँले अगाडि बढ्नुहुन्छ। तपाईँलाई चेतावनी दिनु भएको छैन कुनै पनि पदाधिकारीहरू विश्वविद्यालय हाम्रो माग पुरा नभइन्जेलसम्म? हाम्रो माग भन्ने नै कुरा छैन कि, विश्वविद्यालय बनाउने कुरो छ। हामीले विश्वविद्यालय बनाउने हो भने उहाँले विश्वविद्यालय बनाउने हो भने त त्यो अनुसारको डिन नियुक्ति गर्न पऱ्यो, क्याम्पस प्रमुख नियुक्ति गर्नु। आज चाहिँ त्रिभुवन विश्वविद्यालय विश्वको एउटा नमुना विश्वविद्यालय हो भन्ने माथि क्वेसन चिन्ह उठिरहेको छ। भन्छ उपकुलपतिले मनमोजी गर्नुभयो, मनमानी गर्नुभएको छ। यो सच्याउनु पर्छ, यो नसच्याइसँग त्रिभुवन विश्वविद्यालय अगाडि बढ्न सक्दैन। पहुँच के भन्नुहुन्छ तपाईँ? उपकुलपति त आरोप तपाईँहरूकै पकडेको मान्छे भन्ने आरोप छ, तरिकाले अगाडि बढाउनु भन्ने छ। होइन, यस्तो छ, त्रिभुवन विश्वविद्यालय लगायत देशका सबै विश्वविद्यालय र समग्र शैक्षिक क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भनेर हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि लगभग त्यतिखेरको चाहिँ सरकार त्यतिखेरका सबै पक्षसँगै छलफल गरेर नै त्यसलाई राजनीतिक नियुक्तिको रूपमा मात्रै नबनाउने, अब यसलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउनको निमित्त खुल्ला प्रतिस्पर्धाको माध्यमबाट विश्वविद्यालयहरूका डिन भिसी चाहिँ नियुक्ति गर्ने कुरा, क्याम्पस प्रमुखहरू नियुक्ति गर्ने कुरा चाहिँ लानुपर्छ भनेर कुरा उठ्यो। त्यसपछि त्यसको कार्यान्वयन चाहिँ अहिलेको भिसीजी भयो जो हुनुहुन्छ उहाँ कार्यान्वयन गर्ने, त्यसको कार्यान्वयन गरिएको र मेरिटोक्रेसी लागू गरिएको होइन, एक नम्बरको कुरा होइन। हामीले त्यो त मेरिटोक्रेसीमा आउने कुरा होइन, त्यसमा चाहिँ जे भएछ उहाँहरूले जे आज कुरा उठाउनु भएको छ, उहाँहरूले यहाँभन्दा अगाडि पनि त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रकहरू नियुक्ति गर्यो, परीक्षा नियन्त्रकहरू मेरिटोक्रेसीकै आधारमा नियुक्ति गर्दाखेरि उहाँहरू बोल्नु भएको छैन। सातवटा चाहिँ परीक्षा नियन्त्रकहरू चाहिँ नियुक्त हुनुभयो, त्यसमा उहाँहरूको विचारसँग सहमत हुने मान्छेहरू पनि पर्नुभयो, त्यस कारणले उहाँहरूले विरोध गर्नु भएन। तर जब डिन र क्याम्पस प्रमुखहरू नियुक्ति गर्ने कुरामा
चाहिँ मेरिटोक्रेसीको पालना गरेर त्यसलाई अगाडि भेसीले अगाडि बढाउँदै गर्दाखेरि उहाँहरूले आफ्नो मान्छे नपर्ने सङ्केत पाउनु भएको जस्तो लाग्छ मलाई. नपरेर त्यो खालको चाहिँ गरिराख्नु भएको छ. हामी भन्दैछौँ त्रिभुवन शङ्करले आज लेखेको स्ट्याटस सुन्नुहोस् है. आज लेखेको स्ट्याटस के छ भने उपकुलपति केशरजङ बरालले नियुक्ति सम्बन्धी मापदण्ड र छनौट तथा सिफारिस समिति आफै अनुकूल गठन गरेर उहाँले चाहिँ नि यो मेरिटोक्रेसीको जामा लगाउनु भयो भन्नुहुन्छ. होइन, उहाँले एकदम गलत कुरा गरिराख्नु भएको छ. उहाँले विश्वविद्यालयमा सरासर भागभन्डा चाहियो भन्न खोजिराख्नु भएको छ क्या. हिजोको परिपाटी त्यो थियो. हिजोको परिपाटीहरू दलहरू मिलेर सबैले क्याम्पस प्रमुखसम्म भागभन्डा गर्ने परिस्थिति थियो. त्यो परिस्थितिलाई त्यो भागभन्डाको चाहिँ चिजलाई मुक्त गरेर चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउने कुरा विश्वविद्यालय सुधार गर्ने कुरालाई उहाँहरूले रोक्न खोजिराख्नु भएको छ. आफ्नो मान्छे आफ्नो कार्यकर्ता भर्ती गर्ने कुरालाई चाहिँ प्रमुखतामा राखेर अहिलेको मेरिटोक्रेसी सिस्टमको विरोध गरिराख्नु भएको छ. ठिक छ, अब यो अब मेगाजीमा आयो जस्तो कि काङ्ग्रेस पनि यो विषयमा अछुतो छैन होइन. अहिले तपाईँहरू एमाले र कङ्ग्रेसको एउटा गठबन्धनको सरकार छ. त्यो हिसाबले तपाईँ के भन्नुहुन्छ? अहिलेको जुन परिस्थिति देखिएको छ, समस्या देखिएको छ, त्यसमा के भन्नुहुन्छ तपाईँ? म यसलाई यसरी हेर्छु. अब टियु भनेको अथवा त्रिभुवन भनेको देशको भाग्य र भविष्य निर्धारण गर्ने एउटा थल हो. अब शिक्षामा हामीले यस्तो खालको राजनीति गर्दैछौँ कि जसले गर्दा देशको शैक्षिक अवस्थै धरातलमा चाहिँ बिग्रिसकेको छ. अब यसलाई के गरौँ भने यसलाई चाहिँ शिक्षालाई चाहिँ विशुद्ध एउटा स्वतन्त्र पवित्र रूपमा छोडौँ. यसलाई चाहिँ राजनीतिक भागभन्डाका नाममा शैक्षिक संस्थालाई नबिगारौँ. यो एउटा विशुद्ध पवित्र एउटा शैक्षिक संस्था हो जहाँ चाहिँ क्वालिफाइड मेरिटोक्रेसीको आधारमा क्वालिफाइड प्रागिकहरू आउनुपर्छ. यसमा चाहिँ राजनीतिक भागभन्डा हुनुहुन्न भन्ने मेरो प्रश्न हो. तर त्यही भइरहेछ, लामो समयदेखि त्यही भइरहेछ. त्यो अहिले पनि उहाँहरूको आपत्ति के हो भने त्यही हुन लाग्छ होइन सर. त्यही हुन लाग्छ भनेर हुनका निम्ति एमालेको पनि कोटा चाहियो भन्ने प्रयास भएका छन्. त्यो प्रयास असफल हुन्छ किनभने मेरिटोक्रेसी भनेर तलैदेखि चाहिँ तल छान्ने कुरादेखि लिएर त्यो समिति बनाउने कुरादेखि लिएर सबै कुरा योजनाबद्ध तरिकाले बनाएर मेरिटोक्रेसी देखाउन खोजिएको छ क्या. त्यो बेठिक भयो नि त, बाटै गलत हो. बाटै गलत रहेछ. उहाँहरूले जे आरोप लगाइराख्नु भएको छ अहिले कुरा के हो भने अहिलेको जे सरकार ओली सरकारले नेतृत्व ओलीले नेतृत्व गरिराख्नु भएको छ. उहाँहरूले पटक पटक आउँदाखेरि चाहिँ आफ्नो विश्वविद्यालयहरूमा आफ्नो मान्छेहरू नियुक्ति गर्ने प्रचलन थियो नै होइन. त्यसो गर्दाखेरि अहिले आफ्नो मान्छे नियुक्त गर्न नपाउने बित्तिकै मेरिटोक्रेसीलाई नै खारेज गर्ने भन्ने कुरा चाहिँ मिल्दैन क्या. उहाँहरू कमसे कम अनरासमीले योभन्दा अगाडि पनि चाहिँ विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धा नै चाहियो भनेर चाहिँ प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि पो माग गरिराखेको थियो. आज एकाएक यो खुल्ला प्रतिस्पर्धाबाट आएको चिजलाई आफ्नो सरकार आइसकेपछि किन चाहिँ यसलाई चाहिँ नमान्न खोजिराखेको छ? आज तपाईँले नै भन्नुभयो, शङ्कर पोखरेलले एमाले महासचिवले आफै चाहिँ एउटा विश्वविद्यालयको भिसीको सन्दर्भमा डिनहरू नियुक्ति क्याम्पस प्रमुखको नियुक्तिको सन्दर्भमा एमालेको महासचिवले नै चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ आक्रोश पोख्नु भएको छ होइन. आफ्नो चाहिँ आफूसँग नजिक भएका मान्छेहरूलाई नियुक्ति गर्न नपाएकै भरमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा भएका योग्य क्षमतावान मान्छेहरूलाई चाहिँ त्यहाँ जाने वातावरण चाहिँ अवरोध गर्ने कुरा त भन्नुहोस् त. तपाईँको धारणा के छ? अब यहाँ एमाले पनि आफ्नो कोटाको मान्छे चाहियो भनिरहेको छ होइन. उहाँ उपकुलपति अब प्रचण्डज्यूले टिका लगाइदिए मान्छे भनेर चाहिँ त्यो आलोचना पनि उहाँले खेपिराख्नु भएको छ. त्यो परिदृश्य पनि देखाए हो. तपाईँको काङ्ग्रेसको धारणा चाहिँ के छ त्यसो? नेपिसङ्गको धारणा के हो? यसमा म के भन्छु भने एउटा देश ध्वस्त हुन चाहिँ ठुला ठुला क्षेपास्त्र चाहिँदैन. त्यहाँको शैक्षिक स्तरलाई ध्वस्त बनाइदिएपछि त्यो देश आफै पनि ध्वस्त हुन्छ भने कसले बनायो? तपाईँले बनायो होइन. यसलाई के गर्नु भने प्रागिक थलोलाई चाहिँ खुल्ला प्रतिस्पर्धाका आधारमा मेरिटोक्रेसीको आधारमा योग्य र सक्षम उपकुलपति नियुक्ति हुनुपर्छ जसले शैक्षिक क्षेत्रमा असल व्यवस्था बनाएर यो देशको भाग्य र भविष्य निर्धारण गर्नुपर्छ. शैक्षिक क्षेत्रमा राजनीतिक भागभन्डा गर्नुहुन्न. तर पटक पटक भएको छ, काङ्ग्रेसकै पालामा पनि भएको छ, पूर्व उपकुलपति धर्मकान्त बास्कोटाको कार्यकालमा पनि भएको छ. तपाईँहरूले यदि भयो भने यसलाई सच्याउनुपर्छ. यदि भयो भने सच्याउनुपर्छ. अघि पनि भने जबसम्म देशको शैक्षिक संस्थामा राजनीतिक भागभन्डाबाट नियुक्ति हुन्छ त्यो देश कहिले पनि बन्दैन. मैले अघि पनि भने नि एउटा देश बन्न ठुला ठुला क्षेपस्त्र चाहिँदैन. त्यहाँको शैक्षिक स्तरलाई ध्वस्त बनाइदियो भने पुग्छ. यो विशुद्ध एउटा शैक्षिक क्षेत्र हो. यसमा चाहिँ खुल्ला प्रतिस्पर्धाबाट मेरिटोक्रेसीको आधारमा योग्य र सक्षम
उपकुलपति नियुक्त हुनुपर्छ अनि मात्र यो देशको भागेर भइसक्यो. अहिले चाहिँ के भएको छ? अहिलेको उहाँहरूको त नेभी सङ्घको मात्रै होइन, नेपाली काङ्ग्रेसकै नेताहरूले पनि आज पनि लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ कि मेरिटो केसीलाई पालना गरौँ, विश्वविद्यालयलाई राजनीतिक भागभण्डाबाट मुक्त गरौँ भन्ने कुरा आइराखेको छ. हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, हामीले भनेको प्रधानमन्त्री भइसकेपछि हामीले नेपालको विश्वविद्यालय बचाउनका लागि त्यहाँ भएका गलत निर्णयहरू सच्याउनका लागि, राजनीतिक भागभण्डाले फेरि सच्याउनका लागि हामीले भइरहेका छौँ. सुध्रिँदैन है, त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट जसको योग्यता पुगेका छ उसले मात्रै त्यो शिक्षालाई राम्रो गर्न सक्छ भन्ने महासचिवले भन्नुभएको कुरा. हामी त जिम्मेवार पार्टीको महासचिव हुनुहुन्छ, यो देशको ठुलो युनिभर्सिटी बचाउनु पर्यो आफ्नो सरकारको छ विश्वविद्यालय चाहिँ आफ्नो मान्छे नियुक्त गरेर बच्छ भन्ने दृष्टिकोण राख्नु भएन. विश्वविद्यालय प्राज्ञिक थल हो, यसमा सक्षम र योग्य व्यक्तिहरू जो जोसँग विचार मिल्ने भए पनि त्यो मध्येको योग्य ल्याउने कुरामा चाहिँ आज नेकपा एमालेको पनि त्यो कुरा चाहिँ सहमत हुनुपर्ने हो. तर उहाँहरू आफ्नो प्रधानमन्त्री भएको चाहिँ सन्दर्भमा उहाँहरू कुलपति त आफै प्रधानमन्त्री स्वयं हुनुहुन्छ, त्यो कुरा श्रृङ्खला कसरी बुझ्न सकिन्छ भनेपछि उहाँहरूलाई त्यो मेरिटोक्रेसी कहाँ मन परेको थिएन भनेपछि त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठकमै उपकुलपतिलाई नीति तथा कार्यक्रमै पेस गर्न दिनु भएन प्रधानमन्त्रीले, कुलपतिले स्वत हस्तक्षेप गरिराख्नु भएको छ. यहाँभन्दा अगाडि कुलपतिले यो देशको विश्वविद्यालय बचाउनका निम्ति गर्नुभएको छ, अहिलेको भिसीले यो त्रिभुवन विश्वविद्यालय चलाउन सक्नुहुन्न. प्रधानमन्त्री केपी ओली नै भएको बेलामा त्यतिखेर पनि सायद केदार भक्त माथेमा चाहिँ विश्वविद्यालयको भिसी भएको बेलामा चाहिँ त्यतिखेर पनि बाध्य पारेर उहाँलाई भिसी पदबाट राजीनामा गर्न लगाइएको थियो होइन, चाहिँ त्यो आफ्ना कुराहरू लागू नभइसकेपछि, आफ्नो मान्छे त्यहाँ नभइसकेपछि उहाँले स्वतन्त्र ढङ्गले प्राज्ञिक तरिकाले विश्वविद्यालय सिधै पदाधिकारी पुगेको भन्ने कुराहरू पनि छ. होइन, यो सरासर झुट कुरा हो. एमालेमाथि जसरी पछिल्लो चरणमा आरोप लागिरहेछ, यो अर्को आरोप थपिएको छ विश्वविद्यालयमा. जुन खालको एमालेका विरुद्धमा जुन खालको प्रवगना रचिएको छ यसको अर्को नमुना आयो. हामीले विश्वविद्यालय बनाउनका निम्ति पुष्पकमल दाहाल प्रचण्डज्यूको स्वकीय सचिवले त के भनिदिनु भयो भने तपाईँहरूलाई होइन, खल्तीबाट पदाधिकारी नियुक्त गरेर विश्वविद्यालयलाई एमालेको कार्यकर्ता भर्ती केन्द्र बनाउन लागेको आरोप लाउनुभएको छ. जुन मान्छेले भर्ती गरेर त्यहाँ पठाउनु भएको छ, हामीले त भर्ती गरेर एमाले भर्ती गरेर पठाएको छैन. एमाले मात्र भनेको के हो भने विश्वविद्यालय बनाउनु पर्छ, यो बनाउने बेला कुलपति प्रधानमन्त्री समान केपीले हुनुहुन्छ, कुलपतिले राम्रो बनाउनु खोज्ने, उपकुलपतिले बिगार्न खोजेको छ. किन गर्नुभएको छ? समन्वय गरेर हुन्छ, अहिलेको सरकारले सिंहदरबारमा बसेर सरकार चलाए जस्तो विश्वविद्यालय चलाउन खोजेको जे खालको छ नि, सरकारले जुन खालको चाहिँ अहिले गतिविधि गरिराखेको छ, मनोमानी गरिराखेको छ, त्यसै गरी शिक्षा क्षेत्रमा पनि भाँडभैलो गर्न त मिल्दैन नि. आफ्ना गोजीको मान्छे हाल्न भनेर जुन अघि तपाईँले टिप्पणी गर्नुभयो त्यो खालको प्रवृत्ति जे देखिएको छ नि, त्यो अहिले आफू कुलपति भएर आउने बित्तिकै त्यहाँ मन नपरेको मान्छेलाई हटाइहाल्ने. तपाईँले विश्वविद्यालयको कुलपति मात्रै होइन, उपकुलपति मात्र होइन, जस्तो उहाँ र हाम्रो अहिले एउटै सरकार एउटै हामी स्वतन्त्र विद्यार्थी युनियन भएको कारणले गर्दाखेरि म सोधिरहेको छु. उहाँ र हाम्रो अहिले एउटा संयुक्त सरकार छ, तर यो केसमा राजनीतिक भागभण्डाबाट होइन प्राज्ञिक थलोमा राजनीतिक नियुक्ति हुनुहुन्न, खुल्ला प्रतिस्पर्धाबाट योग्य र दक्ष उपकुलपति नियुक्ति भयो भने मात्र शैक्षिक सत्ता सुध्रिन्छ भन्ने मत हो मेरो. एमाले दबाब दिइरहेछ नि, दबाब दिनुहुन्न, अब कोटा हुनुपर्छ, एमालेको नै कोटा हुनुपर्छ भनिरहेछ नि. अब सरकारको प्रमुख भएको कारणले गर्दा यदि दबाब दिन्छ भने त गलत हो, तर अघि पनि भने प्राज्ञिक थलोमा राजनीति गर्नुहुन्न, यो देशको शैक्षिक संस्थै हामीले अलिक बढी राजनीति गरेर पनि बिगारिरहेछौँ होइन. प्राज्ञिक थलोमा त खुल्ला प्रतिस्पर्धाबाट योग्य र सक्षम अनि त्यो उपकुलपति आयो भने मात्र यो शिक्षा क्षेत्र सुध्रिन सक्छ. भनेपछि अहिले जुन माओवादीले अडान ल्याएको छ नि त्यो ठिक छ,
यो मेरिटी केसको आधारमा त ठिक छ, खुला प्रतिस्पर्धा आउनुपर्छ। मेरिटी केसको नाम मात्रै दिनु भएन के, व्यवहारमा देखिनु पर्यो, व्यवहारमा देखिनु पर्यो, परिणाममा आउनु पर्यो, परिणाममा आउनु पर्यो। राम्रो योग्य सक्षम व्यक्ति छान्ने विधि के हो त्यो भन्नु पर्यो नि त। के हो विधि बनाउँदाखेरि विधि कसरी बनाइयो भन्ने विषय छ के, एकलौटी बनाउने मान्छेहरू विधि नै एकलौटी बनाउने कामबाट बनाइयो, विधि त योग्यता सरी बनाइएको छ, क्षमताको आधारमा बनाइएको छ, उसको भिजनको बारेमा बनाइएको छ, र त्यही लागू हुनुपर्छ। फेरि व्यवहारमा मात्र के अरे बोलीमा मात्र होइन, व्यवहारमै उसको क्षमता, उसको योग्यता, उसले शिक्षा क्षेत्रमा प्रगति गर्न सक्छ सक्दैन, यहाँ राजनीतिक फेरि खिचातानी राजनीतिक नियुक्ति भयो भने यसले फेरि बिगार्छ, तपाईँहरू आफै तपाईँ आकाशीको कुरा के छ भने जस्तो चाहिँ त्यो क्षेत्रीय निर्देशकहरू पर्दा आफ्नो मान्छे परेपछि किन नबोल्या त्यतिखेर भने मेरो टुकेसी किन विरोध कहाँ त्यतिखेर बोल्नुभयो अहिले बोल्दाखेरि हुन्छ श्रमिक बडाले तपाईँहरू लगाएको आरोप भनिरहेको छु म मेरिटको नाउँमा आफ्नै मर्जीको छनौट समिति बनाउँदै आफू निकट अनुहार छान्ने कला कला बन्दै गएको खालको चाहिँ उहाँहरूले आफ्नो मान्छे गोजेको मान्छे फुत्त निकालेर ल्याएर दिन क्याम्पसिप बनाउँदा चाहिँ हुने त्यो चाहिँ केही नहुने, अनि मेरिटोक्रेसीमा आएर निवेदन दिएका मान्छेहरू मध्येबाट योग्य छान्ने कुरालाई एमालेभित्र मेरिटोक्रेसीको प्र्याक्टिस नहुनु अलग कुरा हो, तर तपाईँहरू खुल्ला प्रतिस्पर्धाको रूपमा जान किन तयार हुनुहुन्न, पार्टीको सिद्धान्त किन सबैभन्दा बढी मेरिटोक्रेसीमा विश्वास गर्ने हामीले त्यही भएर भिसी पनि डिन पनि क्याम्पस पनि चुनिनु पर्छ, कसैले चाहिँ नम्बर दिएकै आधारमा बन्ने हुन् दिने मान्छे त स्वच्छ हुनु पर्यो, दिने मान्छे चाहिँ मेरो टिकेसी जानु पर्दैन। उपकुलपति जुन पछिल्लो समय नियुक्त गरियो नि त्यसमा तपाईँको आपत्ति छ? उपकुलपति आपत्ति भन्दा आपत्ति थिएन उहाँहरूको, उपकुलपति पनि दोस्रो नम्बरको हुनुभएको, पहिलो नम्बरकोलाई छोडेर दोस्रो नम्बरको बनाउनुभएको, वर्गक्रम मिचियो मिचिएको हो मेरो टिकेसी हामीले खुल्ला भएको होइन त्यतिखेर पनि। आकाशजी यहाँ सुन्नु, हामीले के बोल्नु पर्ने आज पनि हामीहरू यथार्थता के हो भने यो त्रिभुवन विश्वविद्यालयभित्र रहेका आङ्गिक क्याम्पसहरू बाँडफाँडमा छन् क्या, पार्टीको निकटताको आधारमा त्यहाँभित्रका प्राध्यापक सङ्घहरूको चाहिँ जसले भागभन्डामा पाइराखेको छ नि, आज क्याम्पसहरू नेपाली काङ्ग्रेसको भागमा यति एउटा मेरो कुरा प्रचण्डजी सरकारमा हुँदाखेरि ओहो सबै खतरा छ, हामीले सरकार बाहिर हुनु बित्तिकै बङ्गलादेश भयो भने होइन, हामीले त्यस्तो भनेन, दुई नम्बरको मान्छे हामीले भनेको सुन्नुहोस् मेरो कुरा के हो, अनि मेरो कृषि त्यस्तो होइन, अनि सुन्नुहोस् हामीले भनेको के हो भने आज पनि भागभन्डामा चलिराखेको क्याम्पस प्रमुखहरू डिनहरू बेसी नियुक्तिहरू जे भइराखेको छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर सुरुवात त प्रचण्डको नेतृत्वमा गरियो नि, त्यो सुरुवात गरियो क्या, त्यसलाई अझ सुधार्नु पर्ने के चिज हुन सक्छ, आरोप लाग्छ हाम्रै साथीहरू आउनु भएको छ कि सुन्नुहोस् न भिसी त चाहिँ हामीले पालामा नियुक्त भएको भन्नुहुन्थ्यो तर चाहिँ हामीले भनेको कामै गर्नुहुन्न भन्नुहुन्छ, तपाईँले भन्नुभयो तपाईँहरू युवा नेताहरू हुनुहुन्छ, तपाईँले भन्नुभयो अब चाहिँ नि विश्वविद्यालयलाई बचाउनु पर्छ भनिराख्नु भएको छ, होइन राजनीतिक हस्तक्षेप बढी भइरहेको छ भन्नुभएको छ, तपाईँ सामान्य समस्या हेर्नुहोस् है, हामीले केही दिन अगाडि रिपोर्टिङ पनि गरेका थियौँ, एउटा सर्टिफिकेट लिनको लागि एक महिना कुर्नु पर्छ सर, त्यस्तो हुन्छ, यही चिज सुधारौँ त भने हामीले पटक पटक आउँछौँ निमित्त त्यही चिज सुधार्नको निमित्त दलको आबद्धता भएको र दलले सिधै नियुक्ति गरेको मान्छेले त्यस कारणले स्वतन्त्र योग्य दक्ष व्यक्ति ल्याऊ जसले त्यो कुरा आज व्यथिति विसङ्गति जे विश्वविद्यालयभित्र योग्य र दक्ष मान्छे ल्याऊ भनेको कारण उठायो विश्वविद्यालय पढ्ने विद्यार्थीहरूलाई 50% छुट दिनुपर्छ भनेर सम्झौता गर्ने अन्धराशिविको अन्धराशिविको त्यहाँको नेतृत्वले गरेर सम्झौता गरेर सकिन्छ 50% छुटमा ट्याक्सीको त्यो पार्किङको पैसा पार्किङ सुबीले उठाएको छ, सुबीमा को को हुनुहुन्छ तपाईँले चिन्नु पर्यो नि, सुबीमा भन्नुहोस् न तपाईँहरू त्यहाँ कसले चिन्नु भएको छ, सुबीमा एक्लै त्यो चल्नु भएको छ उहाँहरू दादागिरी शैली हाम्रो सुबीमा भएको छ विद्यार्थी नेताले दादागिरी शैली देखाउनु मिल्छ अब अहिले देखाउनु भयो त्यो त्रिभुवन विश्वविद्यालयमा
त्रिभुवन विश्वविद्यालयमा अहिले भइरहेको सोभिको नेतृत्व गर्ने साथीहरू यहाँ सभापति एउटाको हुनुहुन्छ, सचिव अर्को साथीहरू हुनुहुन्छ, मलाई लाग्छ के भन्नुहुन्छ, अखिल क्रान्तिकारीको तर्फबाट पनि त्यहाँ साथीहरूसँग छलफल भइराखेको छ र के हो भने पछाडि अहिले जो एनपिएलमा पार्किङ शुल्कको कुरा त्यहाँ एनपिएलमा भएको चाहिँ त्यहाँ जाने विश्वविद्यालयका विद्यार्थीहरूलाई 50% छुटको कुरामा 50% छुट दिलाउने कुरा एउटा उपलब्धि भयो विश्वविद्यालयका चाहिँ विद्यार्थीहरूलाई। र अर्को कुरा चाहिँ पार्किङ शुल्क लिने भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ सङ्गठनहरू बिचमै विभेद छ, चाहिँ असहमति छ, त्यहाँभित्रै सोभिभित्र पनि असहमति, त्यहाँको विज्ञप्तिहरू आइराखेको छ, सभापतिले सम्झौता गर्नुभयो भन्ने खालको चाहिँ एउटा छ, अरू साथीहरूले त्यसको विरोध गरिराख्नु भएको छ। त्यो कुरा चाहिँ फेरि हामीले हाम्रो एङ्गलबाट हेर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनले विभिन्न क्याम्पसहरूमा, सरकारी क्याम्पसहरूमा विभिन्न चाहिँ युवा पुस्ताहरू लागु औषधमा फँसेका, लागु औषधमा चाहिँ गाँजा सेवन गरेका, यस्ता खालका विकृतिहरूको खबरहरू पनि आइरहेछन्। तपाईँहरूले खोइ कन्ट्रोल गरे होइन, तपाईँहरू एक किसिमको चाहिँ अब देशको भविष्य युवा कर्णधार भन्छ पछाडि, अब बाँकी यहाँ भएका युवाहरू त पलायन भइसके, अब तपाईँहरू नै हुनुहुन्छ, खोइ त यसमा यो विषयमा को बोल्ने? हामी बोल्छौँ। अनि जस्तो के भइरहेको छ, हिजोको निम्ति सङ्गठनले व्यवस्था परिवर्तनको निम्ति सडकमा आयो, अब हामीले व्यवस्था परिवर्तनको निम्ति लड्नुपर्ने छैन, अब ल्याएको व्यवस्थालाई व्यवस्थित गर्यो भने मात्र पुग्छ। त्यो भएको कारणले गर्दा अब व्यवस्थित गर्ने उन्मुख तपाईँहरू हुनुहुन्छ? छौँ नि, गर्दैछौँ। त्यो भएको कारणले गर्दा अब शैक्षिक क्षेत्रमा अथवा रोजगारीका सन्दर्भमा अथवा शिक्षाभित्रका विकृतिका विरुद्धमा हामी बोल्नुपर्छ। र अबको विद्यार्थी भनेको होइन गलत बाटोमा हिँड्ने, गलत दिशामा हिँड्ने, त्यो होइन। अबको विद्यार्थीहरू अनुशासित हुनुपर्छ र यो देशको निम्ति सोच्ने हुनुपर्छ। यदि त्यस्तो कुलतमा लागेको छन्, आउट अफ ट्र्याक भएको छन् भने सुध्रिनुपर्छ, हामी त्यसमा खबरदारी गर्छौँ। त्यसलाई नै प्रोत्साहन गर्ने गरिरहेछन् भन्ने कुराहरू आउँछ, त्यो गर्नुहुन्न, यदि त्यस्तो गर्छन् त गलत हो, हाम्रो सङ्गठनले गर्दैन। होइन, एक किसिमको मौखिक यो एक किसिमको प्रतिबद्धताहरू मात्रै, यो मिठो बोली मात्रै भइरहेछ क्या तपाईँहरूको कार्यक्रममा? पिट्नेदेखि लिएर नेभी सङ्घले गलत बाटोमा लाग, तिमी कुलतमा लाग, लामो समय भनेको छैन, नेभी सङ्घले त खबरदारी गरिस्थानहरू धेरै छ, विद्यार्थीको पक्षमा पिट्नेदेखि लिएर तपाईँको चाहिँ विभिन्न कुराहरू छ, मार्फत चाहिँ हामीले के सन्देश दिनुपर्छ भनेपछि, आज पनि कतिपय मान्छेले हेर्ने दृष्टिकोण चाहिँ विद्यार्थी आन्दोलनलाई भनेको चाहिँ हिजोकै जस्तो ढुङ्गामुढा गर्ने, आन्दोलन गर्ने त्यही मात्रै हो कि भन्ने जस्तो सोचाइ छ, त्यसमा चाहिँ अलि बिग्रेका मान्छे मात्रै लाग्ने हो कि भन्ने खालको चाहिँ गलत दृष्टिकोण परिरहेको छ। त्यसलाई हामी बदल्नुपर्छ, विद्यार्थी आन्दोलनलाई अब सिफ्ट गर्नु पऱ्यो क्या, सिफ्ट गर्नु, कहिले कहिलेसम्म सिफ्ट गर्ने? हिजो व्यवस्था परिवर्तनको निमित्त विभिन्न ढङ्गले आन्दोलन गर्नुपर्छ, लड्नु पर्छ। एउटा कुरा चाहिँ, एउटा कुरा दृष्टान्त के देखियो, आज हामीले जनताको दैनिक अवस्था परिवर्तन, एउटा दृष्टान्त के देखियो, शैक्षिक रूपान्तरणको निमित्त केन्द्रित गर्नुपर्छ। एउटा दृष्टान्त के देखिएको हो भने, अहिले जुन बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तिहरू युवा पुस्ता खोजी भइरहेछ नि, त्यो युवा पुस्ता खोजी चाहिँ एउटा भातृ सङ्गठनभित्र किन देखिँदैन भन्ने प्रसङ्गमा तपाईँहरू कमजोर भयो नि? होइन होइन, हामी त्यही युवा पुस्ताहरू जन्माइराखेका छौँ नि, तपाईँले मन जित्न सक्नु भएको छैन, युवाहरूले नजितेको होइन, त्यो अहिलेको व्यवस्था हिजोका हाम्रा चाहिँ अग्रजहरूले र हामी आफै संलग्न भएर लडेको कारणले उहाँहरू त्यसरी आउने वातावरण बनेको छ नि त, यो कुरा त हाम्रो कारणले आएको हो नि, तपाईँले त्यस्ता चाहिँ ल्याएका हुन्छ, हामीले ल्याएको व्यवस्थामा जो उहाँहरू आएर खेल्नुभयो, उहाँहरूले देशका लागि के गर्नुभयो, यो व्यवस्था लिन जानै पर्ने, उहाँहरू आफू बनेर काठमाडौँमा मानवहरू बनाउनु भएको छ, उहाँले बनाउनु भएको छ नि, चाहिँ आगाजी हेर यस्तो क्या, अरूको विरोध मात्र नगरौँ क्या, उहाँहरू जस्तै हामी अझ राम्रो गर्ने चाहिँ तरिकाले जानुपर्छ क्या, त्यसको बालेनहरू हर्कहरू आउँदै गर्दाखेरि उहाँहरूले राम्रो काम गर्न त्योभन्दा राम्रो काम गर्ने अझ त्यस्तो बाटो बनाऊ, कुराकानी जारी छ। दर्शकबिन, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, त्यस पछाडि पुनः फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ चर्का चर्कीमा, र आज हामी विशेष गरेर युवा पुस्ता अथवा भनौँ विद्यार्थी नेताहरूसँग विशेष बहस गरिरहेका छौँ। र अब थोरै म विषयान्तर हुन चाहन्छु, थोरै यो विषयवस्तुलाई छोडेर, पछिल्लो समय देखिएको रवि लामिछाने प्रकरणदेखि लिएर अन्य विषयवस्तुहरू पनि आएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले हिजो आफ्नो आधिकारिक फेसबुक पेजमा लेख्नु भएको छ, यो सरकार निरङ्कुश ढङ्गबाट अगाडि बढिरहेको छ, रवि लामिछानेलाई जुन प्रकारको आरोपहरू लगाइएका छन् र प्रहरी प्रशासनबाट जुन अत्याचारहरू भइरहेको छ, यो मानव अधिकार हननको विषयवस्तु पनि बनेको छ भनेर भन्नुभयो होइन, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो बिलामी छानेलाई सरकारले निरङ्कुश गरेको पनि छैन, गिरफ्तार गरेको हुन्छ अदालतको अनुमति लिएर. उहाँले जे जे कर्मकाण्ड गर्नुभयो त्यसको फल उहाँले भेट्नुभएको. मकै पोल्नेदेखि लिएर सबै गरिब जनताले लिएको पैसा दुर्व्यक्त गरेको देखियो, नगरेको देखियो, अदालत किन पक्राउ परिदिन्थ्यो त? सबै योजनाबद्ध तरिकाले देशैभरि खोलिएको रहेछ नि सहकारिता, देशैभरि उहाँ संलग्न खोलिएको रहेछ. अनि रवि लामी छाने जस्ता व्यक्ति अरू पनि होला नि त, तपाईँहरूको पार्टी पनि होला नि त. सबै ऋषिकेश पोखरेल भन्ने व्यक्ति सुन्नु भएको छ? उहाँको नाममा पनि जारी गर्ला नि अदालतले. तपाईँको नेता होइन, हाम्रो नेता उहाँको श्रीमतीको नाममा छ भन्ने आएको. उहाँको नाममा के गर्नुभयो? उहाँको नाम उहाँको श्रीमतीको नाममा भन्ने आएको. धनराज गुरुङलाई के गर्नुभयो? धनराज गुरुङ आफै अदालत सिओजी गइरहनु भएको छ होइन, यो सरकार उहाँहरूलाई छोप्नको निम्ति प्रमाण त पुग्नु पऱ्यो नि. हेर्नुहोस् है, पछिल्लो समय पुष्पकमल दाहाल, बाबुराम भट्टराई होइन लगायतका व्यक्तिहरू अहिले चाहिँ रविको पक्षमा उभिएका छन् होइन. यसरी हेर्दा चाहिँ नेपाली जनता ठग्नेलाई बचाउनुपर्छ भन्नुहुन्छ नि, त्यो उहाँहरूको विषय भयो. म पनि ठगिएको छु कुनै सहकारीबाट, अब मलाई ठग्नेले पनि छोडिदिने हामीले? ठगहरू त समाउनु पऱ्यो नि हजुर, जनताको पैसा खाएको छ. अनि ठग चाहिँ किन एमाले ठगको रूपमा चाहिँ क्लिन चिट त प्रधानमन्त्रीज्यूले रोस्टमबाट बोलेर दिनुभयो रवि लामी छाने बाबुको, किन छानबिन गर्नु पर्यो? उहाँ त एकदमै चोखो हुनुहुन्छ भन्ने प्रधानमन्त्रीजी उहाँ नै हो, उहाँले अहिले ठगिदेख्नु भइरहेछ तपाईँहरूले. उहाँले छानबिन नभएर चाहिँ प्रतिवेदन नहुन्जीसम्म त कसले थाहा हुन्छ हजुर कसले कहाँ ठग्दै हेरेको छ? म उहाँले भन्नुभएको छ, म त अचम्म परेँ, यस्तो गर्नुभएको रहेछ भनेर भन्नुभएको छ सार्वजनिक कार्यक्रममै. यसरी योजनाबद्ध रूपमा चाहिँ नेपाली जनतालाई ठग्ने कुरा चाहिँ जायज हो त? जायज होइन. कस्तो देखिन्छ भने चाहिँ यसमा कस्तो देखिन्छ यो प्रतिशोध? अहिले सहकारीबाट पीडित भएका हजारौँ चाहिँ जनसमुदायहरू हुनुहुन्छ. आज सहकारीले अपचलन गरेको पैसा झन् 80-90 अर्ब रुपियाँको चाहिँ अपचलन भएको देखिन्छ. तर त्यो चाहिँ 80-90 अर्ब रुपियाँलाई एकातिर राखेर रवि लामी छाने जो चाहिँ 4-5 करोडको ठगीको मुद्दामा आइराख्नु भएको छ, उहाँलाई प्रतिशोधको रूपमा लिएर आज रवि लामी छानेलाई देखाएर अन्य चाहिँ जो ठगीमा के अरे यो सहकारीबाट पीडित हुनुहुन्छ उहाँहरूलाई जनतालाई राहत दिनुको सट्टा एकजना रवि लामी छानेलाई हिट गरेर त्यसमा उहाँहरूले सबै चिज सरकारले चाहिँ सहकारीको सन्दर्भमा काम गरिराखेको छ भनेर देखाउन खोजिराख्नु भएको छ. पहिलो कुरा त जस्तो देखाउन खोजिराख्नु भएको छ क्या. एउटा अर्को कुरा, एकजनाको समाचार आयो त हजारौँ मान्छे जेलमा छन् सहकारी सङ्घ हैन, त्यसमा पनि मैले अघि उहाँले नै भन्नुभयो ऋषिकेश पोखरेलहरूदेखि लिएर नेकपा एमालेसँग सम्बन्धित भएका कसैले पनि छोड्नु भएन भन्ने क्या. रविले मात्र छोडिएको छ त, सबैले छोप्नु पर्यो, कुरा उठाउनु पर्यो के. हामीले त उठाइरहेको छ, उठाउनु पर्यो, बोल्नु पर्यो, गरिबलाई पनि समाउनु पर्यो. रवि लामी छानेलाई जसरी आज प्रत्येक चाहिँ दिनै पछि चाहिँ जिल्ला जिल्ला फरक फरक लगेर राति पनि नभनिकन चाहिँ होइन अमानवीय तरिकाले मानव अधिकारको उल्लङ्घन हुने गरी चाहिँ जसरी चाहिँ अनुसन्धानको नाममा जे गरिराखिएको छ त्यो कुरा गलत छ. त्यस कारणले नबुझेको कुरा यतिको कुरा गलत छ भनिरहँदाखेरि तपाईँहरू सडकमा उत्रिनुहोस् न. होइन, सडकमा पनि मान्छे हामी कसले के भन्यो भनेर हामी न्याय सही हो कि गलत हो भन्ने कुरामा बोल्छौँ. हिजो रासोपाकै नेताहरू माओवादीको विरुद्धमा हुनुहुन्थ्यो त्यसको कारणले रासोपालाई जे गरे पनि हुन्छ भन्ने अर्थ राख्नु हुँदैन. हामीले रासोपाका नेताहरू माथि भइराखेको अन्याय विभेद भएको छ, हामीले सरकारलाई हामी आज देशभरि तपाईँ हुन्छ हामी सडकमा उत्रेनौँ भन्नुहुन्छ भने हामी आज देशैभरि सबै पालिका स्तरमा समेत गरी प्रदेशदेखि केन्द्रमा पनि अस्ति हामीले गर्यौँ खबरदारी सभा गरिराखेका छौँ. रविको दोषमा चाहिँ उनले कानुनी सजाय त प्राप्त गर्नुपर्छ. अन्याय त अन्याय अमानवीय तरिकाले गर्नु भएन नि, मानव अधिकार अनन्त गर्नु भएन नि. हामीले भनिराख त्यही त खबरदारी गरेकै, त्यही त हामीले खबरदारी गरेको अहिलेको सरकार
प्रतिशोध साध्नको निमित्त मात्रै ओली सरकारले रविमाथि हिजोका चाहिँ आफ्नो चाहिँ सँग भएको प्रतिशोध साध्नको निमित्त अमानवीय व्यवहार गर्यो, यो ठिक छैन, यसलाई सच्याउनु पर्छ। उमाथि उसले सहकारीको सन्दर्भमा गरेको अपचलनहरू जे जे छन् उसको उसले चाहिँ गरेको दोष अनुसारको कारवाही भोग्नुपर्छ, त्यो कुरा हामी मान्छौँ। तर चाहिँ आज दोषी त हजारौँ मान्छेहरू छन्, उहाँहरूले नै जीवी राईहरूलाई कारवाही गर्नु पर्यो, समाउनु पर्यो भनेर माओवादी नेतृत्वको सरकार हुँदाखेरि रोस्टम घेरेर भाषण गरेको होइन। आज जीवी राई कहाँ छन् त तिनलाई ल्याएर समाते हुन्छ? अब तपाईँ भन्नुहोस्, ठ्याक्कै तपाईँ भन्नुहोस्, काङ्ग्रेसभित्र पनि रविलाई लिएर अलिकति विभाजन भयो जस्तो लाग्यो मलाई, होइन? यतातिर शेखर कोइरालाले यो अमानवीय नै भएको छ भन्ने खालको दिनुभएको छ, यता फेरि विश्व गगन होइन लगायतका अन्य जति पनि नेताहरू छन् मौन धारण गरेर बसेका छन्, के छ यसमा? म यसलाई यसरी हेर्छु, हुन त सरकारमा हुनुहुन्छ, फेरि अदालत काङ्ग्रेसकै नेताहरूले चाहिँ यो सहकारीको विषयवस्तु उठाएर अहिले छानबिन समिति नै गठन भयो। मलाई म यसरी हेर्छु, हुन त यो अदालतमा विचाराधीन भएको मुद्दामा म बोलेर यसलाई प्रभावित गर्न त म खोजेको होइन, तर यो देशमा कानुन छ, कानुनी राज्य छ, कानुनको पालना हुनुपर्छ। यदि दोषी छ भने ऊ उम्किनुहुन्न, न निर्दोष छ भने फस्नुहुन्न। र रवि लामिछानेको सन्दर्भमा के हो भने उहाँलाई यदि भ्रष्टाचारै गरेको हो भने, ठग्ने गरेको हो भने उहाँ कानुनी दायरामा आउनुपर्छ, होइन? उहाँले आफ्नो निष्पक्ष विचार राख्नुपर्छ र कानुनको सन्दर्भमा आउँदै गर्दाखेरि उहाँलाई चाहिँ त्यसको बारेमा छलफल गर्दै गर्दा उहाँले स्टन गरेर अथवा उहाँका समर्थकहरू सडकमा उत्रिन जरुरी छैन, जरुरी छैन। तर जुन अमानवीय तरिकाबाट प्रहरी प्रशासनदेखि लिएर अन्य विभिन्न निकायका मानिसहरू लागि परेका छन् अथवा चाहिँ तपाईँको जुन सरकारमा बसिरहनु भएको छ, बागडोर सम्हाल्नु भएको छ एमाले सहितका, होइन, ती व्यक्तिहरूले चाहिँ लागि परेर लागिरहेछन्, धनराज गुरुङहरू बचाइरहेछन्, लीलावल्लभ अधिकारीहरू बचाउ गर्ने यो खालको परिदृश्य देखियो फेरि। यदि त्यस्तो छ भने गलत हो। रवि लामिछाने नेपालमा कानुन शासन छ कि छैन भन्ने प्रश्न, रवि लामिछाने नेता मात्रै होइन, नागरिक पनि होला, यो देशमा नागरिकको पनि हक होला, होइन? यदि त्यस्तो छ भने त्यो गर्नुहुन्न, र मलाई जहाँसम्म लाग्छ त्यस्तो गर्दैन। त्यो देखियो त फेरि त्यस्तो नगरिएको कुरा भनियो, पोखरा लानुपर्ने आधार के थियो? अदालतभित्र उहाँले खुलुम आज पनि भाषण गरिराखेको छ, आफ्नो नजिकको मान्छेबाट अनुसन्धानै गरिएको छैन। लीलावल्लभ अधिकारीको केसमा उहाँहरूले के गर्नु हो? कस्तो भने कुनै व्यक्तिलाई चाहिँ उसले ठग गरेछ, भ्रष्टाचार गरेछ, छानबिन गर्न पाउनुपर्छ, तर छानबिन गर्दै गर्दा त्यसलाई प्रभावित गर्नुहुन्न, उहाँलाई छानबिन गर्ने कुरा एउटा, तर कस्तो उहाँले दोषी अदालतले दोषी ठहर गरेको त होइन नि, त्यसो भएको कारणले उहाँलाई दोषी अपराधी भनेर जे खालको चाहिँ संज्ञा दिएर विचाराधीन छ त्यस्तो खालको चाहिँ गर्नु हुँदैन। उहाँलाई चाहिँ उहाँको सन्दर्भमा छलफल हुँदै गर्दा उहाँका समर्थकहरू आएर अहिले सडकमा आन्दोलन गर्नुपर्ने, त्यसलाई प्रभावित गर्नुपर्ने जरुरी छैन। मैले अघि पनि भने दोषी उम्किनुहुन्न, निर्दोष फस्नुहुन्न। अब के प्रभावित हुनुहुन्छ सर? अब माओवादी सडकमा उत्रिँदैछ रविको पक्षमा, उहाँले भनिसक्नु भयो त्यो बचाउनु हो भने त त्यो हामीले गलत मान्छेको निमित्त गलत चाहिँ सही भन्नलाई होइन, होइन अखिल क्रान्तिको सडकमा उत्रियो भने उहाँहरूले पनि के स्वीकार गर्नुपर्छ भने विद्यार्थी संगठन भनेको सत्तामा जोसुकै भए पनि उहाँहरूकै नेतृत्वको सरकार भए पनि राज्यले चाहिँ नागरिकमाथि दमन गर्यो, अन्याय गर्यो, अथवा कसैलाई जनतालाई अन्याय भयो भने आफ्नै नेतृत्वको सरकार छ भने पनि त्यसको खबरदारी गर्ने कुरा विद्यार्थी संगठनको चाहिँ अधिकारको कुरा हो। आज उहाँहरू पनि कोही माथि नागरिकमाथि अन्याय भयो भने
अब रवि लामिछानेलाई नागरिकको स्तरबाट हेरेर पूर्वगृह मन्त्री जस्तो व्यक्तिलाई जुन खालको अमानवीय हरकत भइरहेको छ भन्ने पुष्टि भयो भने हैन तपाईहरु आन्दोलनमा हुनुहुन्छ नेपीसँग आउँछ यस्तो यस्तो मलाई राम्रो हुन्छ थोरै यसमा थोरै कुरा राख्छु मानवीय स्तरबाट आउनुहुन्छ म यसमा थोरै कुरा राख्छु जस्तो हामी व्यक्ति हौँ नि हाम्रा व्यक्तिका कुराहरू पक्ष विपक्ष हुन्छन् अथवा आरोप प्रत्यारोप हुन्छ अथवा प्रहरीले गरेको अनुसन्धान पनि खराब हुन्छ भने यो देशमा अदालत भनेको नि अदालतलाई मान्ने कि नमान्ने त अदालतको निर्णयलाई त मान्ने होला नि त यो त कानुनी राज्य हो कानुनको पालन गर्ने कि नगर्ने अदालतलाई त मान्ने तर यहाँ के गरिएको छ भनेपछि अदालतको आदेश लिएर पक्राउ त भयो होइन त्यसको सन्दर्भमा एउटा बयान सकिन्छ अर्को प्रतिशोधको कारणले के गरिन्छ भने अर्को जिल्लाको चाहिँ प्रशासन कार्यालयमा चाहिँ उजुरी हालेर तत्कालै फेरि त्यहाँ झिकाइन्छ र अर्कोतिर कुदाइन्छ नगरिकन हतार हतार अनावश्यक तरिकाले चाहिँ त्यस्ता मान्छेहरू हजारौँ छन् आज जनतालाई त्यो चाहिँ अघि भने जस्तो मकै पोलेर चाहिँ गरिब दुखीले चाहिँ राखेको जम्मा गरेको पैसा चाहिँ कसरी उनीहरूलाई फिर्ता गर्ने त्यो डुबेका सहकारीबाट अथवा ठगिएका सहकारीबाट चाहिँ पीडित भएका मान्छेलाई कसरी राहत दिने भन्ने कुराको छलफल छैन कि एउटा रवि लामिछानेलाई देखाएर सरकार जनतालाई राहत दिनु समाधानको विषय नै भएन क्या यो विषय आफ्नो रकम डुबेको कारणले मान्छे आत्महत्या गर्नुपर्ने स्थिति बनेको छ आज सरकारले त्योसँग छलफल गरिराखेको छैन तिनलाई कसरी फिर्ता ल्याउने तिनको पैसा चाहिँ रोक्का गरेर हुन्छ कि मानौ रवि लामिछानेकै होस् अरू जुनसुकै मान्छे होस् धनराज गुरुङ अथवा ऋषिकेश पोखरेल जोसुकै मान्छे फसेका हुन् सबै मान्छेहरूको सम्पत्ति रोक्का गरेर अथवा के गरेर पीडितलाई न्याय दिनु पर्यो प्रमुख कुरा पीडितलाई न्याय हो त्यसपछि दोषीलाई कारबाही अहिले रविको पक्षमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डज्यू बाबुराम भट्टराईदेखि लिएर सिके रावदेखि लिएर अहिले पछाडि लाग्नुको कारण चाहिँ कुनै न कुनै बेला पक्षमा होइन कुनै बेला राजनीतिक स्वार्थ कुनै न कुनै बेला रवि मेरो पक्षमा पारे भने म सत्ता छानबिन हुँदै गरेको कुरा योजनाबद्ध रविमाथि छानबिन मात्र भइराखेको छ कि प्रतिशोध साधेर सहकारी खोलिएको छ योजनाबद्ध तरिका होइन प्रतिशोध नसाधेको हो भने ऋषिकेश पोखरेल र धनराज गुरुङ कहाँ हुनुहुन्छ उहाँहरूले खोज्नु भएको छ उहाँलाई पक्राउ गर्नु हामीले भनेकै छौँ नि सबै दोषी छोपिदिनु स्वतन्त्र विद्यार्थी युनियन सडकमा उत्रियोस् त्यसो भए धनराज गुरुङदेखि हामीले भनेको के हो भने यो उहाँले पनि त्यो आवाज उठाउनु पर्यो आज जो सहमत हुनुभएको छ उहाँहरू उहाँहरूले पनि भन्नु पर्यो कि रवि लामिछाने मात्रै होइन नेभी सङ्घको साथीले धनराज गुरुङमाथि पनि छानबिन गर भन्नु पर्यो र यो देशमा जोसुकै ठगोस् क्या जोसुकै ठगोस् चाहे माओवादीको मान्छे अदालतले प्रमाणित गर्नुपर्छ सबै मान्छेलाई चाहिँ कानुनी दायरामा ल्याएर छानबिन गर्नु पर्यो भन्ने कुरामा हामी एकमत हुनु पर्यो त्यो खालको प्रतिपक्षीय भूमिका हामीले निर्वाह गर्न पर्यो र मात्रै कोही व्यक्तिसँग मात्रै प्रतिशोधात्मक चाहिँ प्रतिशोध राखेर मात्रै चाहिँ अमानवीय ढङ्गले जसरी छानबिन भइराखेको छ अमानवीय ढङ्गले जसरी मानव अधिकारकै उल्लङ्घन हुने हिसाबले जे कुरा भइराखेको छ देशमा त्यो किन पुष्टि भएन तपाईँ चितवनबाट राति 12 बजे चाहिँ रविलाई पोखरा लाँदै गर्दा बाइचान्स त्यहाँ केही घटना घटेन घटना घटेको भए सकियो होइन नि त्यसरी कुनै व्यक्तिले व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छ क्या उहाँले भने भोलि बिहान म जान्छु जान नतयार हो र होइन रवि लामिछाने छ अथवा कहीँ गएको छ र रवि लामिछाने गृहमन्त्री हुँदा अपराधीलाई पनि छुट हुन्छ सुन्नुहोस् न रवि लामिछाने गृहमन्त्री हुँदा त्यही पुरी प्रहरी प्रशासन होइन यो त चिटकरो हो उहाँ त क्लिन हुनुहुन्छ भन्ने त्यस्तो प्रहरी प्रशासनले रवि लामिछाने होइन यहाँ सुन्नुहोस् न संसदीय छानबिन समिति उहाँहरूकै नेता सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले के भन्यो फेरि त्यही रवि लामिछानेलाई मात्रै चाहिँ किन आक्रमण गर्यो त्यही माथि मात्रै
तर यो सडकमा उहाँलाई गर्नु हुँदैन थियो भने होइन क्या, उहाँको दोष छ, दोषी अनुसारको कारवाही गर्न हुन्छ, गर्नुपर्छ यो सरकारले. होइन, अहिले माओवादीलाई चाहिँ फेरि प्रतिशोध माग्दैन एउटा व्यक्तिमाथि केन्द्र माओवादीलाई चाहिँ फेरि अहिले यो माओवादी यो सडकको नाममा सडक आन्दोलन गरिरहेछ नि माओवादीले. होइन, देखेको छैन सडकको नाममा. होइन, हामीले जनतामाथि विरुद्धमा आवाज उठाइराख्नुपर्छ. रवि लामी छानेको नाममा त कतै राजनीति गरिराख्नु भएको छ नि त. होइन, हामीले रवि लामी छाने कुनै बेला हाम्रो विरुद्धमा लागिराख्नु भएको थियो, हिँडिराख्नु भएको थियो. उहाँका नेता कार्यकर्ताले हाम्रो विरुद्धमा तपाईँले अघि भनिहाल्नु भयो लागेर हिँडेकै हुन् त. हामीले त एउटा यो देशको नागरिक व्यक्तिगत स्वतन्त्रताको हक चाहिँ कायम हुनुपर्छ. त्यो जोसुकै होस्, चाहे नेपाली काङ्ग्रेसभित्रको मान्छे होस् अथवा एमालेभित्रको मान्छे होस्, त्यो माओवादी मात्र भएर होइन, त्यसो भएर सबैको व्यक्तिगत स्वतन्त्रताको हक छ. यो देशको संविधानले दिएको छ त्यो कुरा. त्यस कारणले त्यो कुरा कार्यान्वयन गर्नु पर्यो. यसमा त्यो संविधानभन्दा माथि नागेर हिजोको चाहिँ सामन्तवादी चरित्र जस्तो चाहिँ एकदम अधिकारीलाई छानबिन गर्नुपर्छ भनेर निलम्बन गर्ने पार्टीको हुनु हजुर, नेकपा एमाले होइन, आफ्नै सांसद मन्त्रीलाई छानबिन गरेर छानबिनको दायरा मन्त्री बसेर सबै भइसके पछाडि पनि छानबिन रूपमा सबैतिरको दबाब पुलिसले छोप्नु भन्दा अगाडि अब चाहिँ छोप्नै पर्ने लीला बल्लभको केसमा काङ्ग्रेस मौन रह्यो. अहिले मानव अधिकार हनन जुन भइरहेको जुन खालको अहिले रविको एजेन्डा उठाउनु भएको छ, यो एजेन्डा त अरू एजेन्डा उठाउनु पर्यो क्या. रविको एजेन्डा रविको मात्र होइन, तपाईँले भने जस्तो रविको मात्र उठाएको होइन, हामीले रविकै प्रवक्ता जसरी चाहिँ माओवादी लाग्ने रविमाथि कहिले कहिले भएको रविको प्रवक्ता हो तपाईहरु कहिले कहिले त्यसरी देखिन्छ नि. हैन, रवि यसलाई त्यो आरोप प्रत्यारोपमा जानुभन्दा पनि अहिलेको सबैभन्दा जर्जर विषय भनेको सहकारीको केस, जसमा चाहिँ मकै पोलेर गिटी कुटेर विद्यार्थीको फीबाट उठेको रकम जम्मा गरेकोलाई यदि कसैले ठग्छ भने एबिसी जोसुकै होस् त्यो कानुनी दायरामा आउनुपर्छ, त्यो बिचरा त्यो गरिबको पैसा फिर्ता हुनुपर्छ. एबिसी जोसुकै यदि ठग्छ भ्रष्टाचार गर्छ भने ऊ कानुनी कटघरामा उभिनुपर्छ. पहिलो कुरा यो कुरा समग्र विषयमा के हुनुपर्छ भने चाहिँ राज्यको र हामी सबै नागरिकको कुरा पीडितले न्याय पाउनु पर्यो क्या. पहिलो कुरा त जसको पैसा थोरै थोरै जम्मा गरेको छ नि उहाँहरूले न्याय पाउनु पर्यो, उहाँको रकम फिर्ता हुनु पर्यो क्या. प्रमुख कुरा त्यो हो क्या. दोस्रो कुरा चाहिँ त्यसमा ठग्ने ठगहरू जो हुन् यो कुरा ठिक छ. अब म थोरै अर्को विषयमा गएँ, जस्तो केपी शर्माले केही दिन अगाडि झापा दमकको भ्युटार जुन उद्घाटन गर्नुभयो नि त्यहाँ भन्नुभएको छ क्या, सरकार चलाउनु भनेको र सरकारी ठग जस्तो होइन नि, ठगी जस्तो गरे जस्तो होइन नि भनेर भन्नुभयो. यो भ्युटारको विषयवस्तुमा तपाईँको धारणा के छ, किनभने यसलाई चाहिँ नि पछिल्लो समय चाहिँ यो एउटा भ्युटारको रूपमा अगाडि बढाइएको थियो, अहिले यसलाई चाहिँ नि व्यापारिक कम्प्लेक्स रे क्या यो चाहिँ होइन. अब संसारमा अब यो केपी शर्मा ओली भन्नु र भ्युटार भन्नु त प्राइभेट शब्द जस्तो भइसकेको छ होइन. के भन्नुहुन्छ तपाईँ त्यसमा भन्नुहोस् त. आजको देशको प्रमुख आधारभूत आवश्यकता भ्युटावर हो कि अन्य ग्राउन्ड रियालिटीका समस्या छन्, मेन कुरा त्यो. नेपाल जस्तो जहाँ अग्ला पहाड भएको ठाउँमा भ्युटावरै आवश्यकता हो त, जहाँ समुद्री सतहभन्दा झन्डै 2500 माथिका पहाड छन् होइन, त्यस्तो ठाउँमा भ्युटावर किन बनाउने. मैले एउटा झापाको एउटा मैले आज एउटा बयान हेर्दै थिएँ, झापाको बनेको भ्युटावर अहिले झन्डै 1.6 बिलियन मा चाहिँ बनाएर छ. यदि त्यो पैसा चाहिँ हाम्रो शैक्षिक क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा खर्च गरिदिएको भए कम्ती देशले फड्को मार्थ्यो नि. आज त्यो कम्प्लेक्सले दिने के हो त, अथवा आज जनताका आधारभूत आवश्यकता के हो त, भ्युटावर हो त होइन. हामीले कस्तो खालको विकास गर्दैछ, हामीले गरेको विकास चाहिँ दिगो विकास हो कि होइन त, जस्तो भ्युटावरले चाहिँ आउँदा पुस्तालाई दिने के हो त. त्यसैले हामी पास भएको छैन भ्युटावरको फेरि. अब त्यो नक्सा पासको सन्दर्भमा मैले त्यति अध्ययन गरेको छैन, तर आजको जनताको वास्तविक आधारभूत आवश्यकता भ्युटावर हो कि अन्य कुरा हो. सरकारमा तपाईँहरू नै हुनुहुन्छ फेरि, अब के गर्ने होइन. अब कङ्ग्रेसले भ्युटार बना भनेर त बनाएन होला, उहाँ केपी ओलीजी हुँदाखेरि पहिला थुप्रै ठाउँमा भ्युटार सरकारले भ्युटार बना भने बना होइन. हामी कस्तो विकास यसमा के छ भने जस्तो उहाँले जे भन्नुभयो यथार्थ त त्यही नै. आजको देशको आवश्यकता के हो, त्यो आवश्यक जनताको आवश्यकता के हो, जनताको आवश्यकता आज शिक्षा स्वास्थ्य रोजगार होइन, संविधानमा मौलिक अधिकारको रूपमा लेखिएको छ हामीले त्यसलाई कार्यान्वयन गर्ने त्योतिर हामी चाहिँ सकिरहेका छैनौँ. त्यो प्रमुख आवश्यकता हो. तर आज चाहिँ जो केपी ओलीजी जानुभयो उहाँ गएर चाहिँ भ्युटार उद्घाटन गर्नुभयो, देशभरि धेरै चाहिँ उहाँको सरकारको पालामा भ्युटार त्यसलाई विकासको रूपमा मान्न सकिँदैन क्या. विकास विकास कतिपय सन्दर्भमा
आवश्यकता पर्यटकहरू तान्ने कहाँ हो आवश्यकता क्या त्यो हेर्नु पऱ्यो क्या हाम्रो आर्थिक समृद्धि आर्थिक वृद्धि गर्नको निमित्त आवश्यकता कहाँ हो आज झापाको त्यो भ्युटार हेर्न कति मान्छे आउँछन् होइन फेरि सम्भाव्यता बोकेका ठाउँमा मैले सकिहालेँ म पर्यटकीय सम्भाव्यता बोकेको ठाउँहरूमा बनाउने कुरा अलग कुरा हो क्या तर प्रत्येक जिल्लै पछि डाँडै पछि सबै पछि तपाईहरुको कार्यकर्ताहरुलाई पस्नको निमित्त भ्युटार बनाउनु पर्छ कहिले तपाईहरुको नेताहरुले कहिले के नक्सै पास नभई भनिरहनु हुन्छ बालनलाई त यो एमाले फोबिया हो भन्नुहुन्छ यो केपी शर्माहरुलाई चाहिँ के भ्युटार फोबिया भयो रोल्पामा पनि बनाउनु भएको छ हजुर हजुर रोल्पाको जिल्ला रोल्पा जिल्ला पनि पहाडी जिल्ला हो झापा बनाउनुको स्वाभाविक मान्न सकिन्छ रोल्पामा पनि भ्युटार बनाउनु भएको छ कि तर एमाले बनाएको छ त्यसको त्यसको उन्नति के भयो त त्यसबाट के फाइदा रोल्पामा बनाउने भ्युटाहरूले त रोल्पा जनतालाई त सबै कुरा गर्छ धेरै बनाएको के हो भने केपिओले कि सरकारमा सबैतिर चाहिँ भ्युटाहरू बनाउने भनेर लगेर रोल्पा जस्तो एउटा चाहिँ पहाडी जिल्लामा भ्युटाहरू आवश्यक छ रोल्पामा मात्र होइन नि रोल्पा झापा के भएर आवश्यकता हो केपिओले कारणले भन्नुहुन्छ किन यो किन टावरको पछि किन लागिराख्नु भएको छ तपाईँहरू टावरको पछि होइन जो कुरा बनिरहेछ आफै बनिरहेछन् धरनले पनि कम्प्लिट नभइकन सिलेन्स गर्दिने उद्घाटन गर्दिने भरम सिजनले गर्नुभयो के भरम सिजनले भन्ने अहिले फेरि बिजनेस कम्प्लेक्स भन्दिने हिमालयको समग्र भलेको एउटा धरना बनाउनुको स्वाभाविक हो नि हजुर भ्युटार जाने एउटा चाहिँ इतिहास हो पीस भा छैन भ्युटार छोडिएर हिमालयको समग्र इतिहासमा त त्यो देख्दिन म तर केपी ओली कमरेडमा चाहिँ अलिकति त्यस्तो खालको महत्त्वकांक्षा हैन अलिकति चाहिँ त्यो के देखियो भने अग्ला अग्ला डाँडाहरूमा भ्युटार बनाउने त्यहाँ बसेर हिजो चाहिँ आफू चाहिँ त्यो सामन्ती प्रवृत्ति चाहिँ उहाँमा अलिक बढी देखिएछ क्या पछिल्लो समय फेरि सामन्ती प्रवृत्ति भएको केपी शर्मा ओली नभए भएन तपाईँहरूलाई होइन त्यस्तो होइन नि त त्यति बेला चुपचाप हामीले त त्यतिखेर भनेका थियौँ कि समग्र कम्युनिस्टहरूको एकताको अहिलेको आवश्यकता हो भनेर चाहिँ एकता गरिएको स्थिति थियो उहाँ व्यक्तिगत रूपमा व्यक्ति मन परेर अथवा उहाँ चाहियो भनेर होइन आज पनि कम्युनिस्टहरूभित्र चाहिँ त्यो खालको नेपालमा कम्युनिस्ट छन् र भन्ने प्रश्न फेरि हो किन नहुने नहुने भन्ने कुरा होइन आज पनि कम्युनिस्टहरूको चाहिँ एमालेभित्रकै साथीहरूसँग होस् अथवा अरू विभिन्न धारामा बाँडिएकाहरूको पनि एउटै चाहिँ आकाङ्क्षा के छ भने समग्र नेपालका कम्युनिस्टहरूको एकता उहाँहरू सबैले चाहिराख्नु भएको छ आज मात्र व्यक्तिगत इगोका कारणले होइन नेताहरूको व्यक्तिगत इगोका कारणले त्यो सम्भव हुन सकिरहेको छैन लोकतान्त्रिक धारणामा उहाँहरू अगाडि बढिराख्नु भएको सरकार मिल्ने कुरा अब एउटा राष्ट्रियताको विषयमा अर्को कुरा हो तर भ्युटावर कुरामै अलिकति मैले यसको छोट गरेँ है हामी अन्त्य गर्दैछौँ अब सायद त्यो भुइँमान्छेका कथाहरू अथवा जनताका कथाहरू तलबाट देखिन्न भनेर अग्लो त्यो भ्युटार अनुहार माथिबाट देखिन्छ भनेर बनाएको कि किन हो तर हामीले कस्तो खालको विकास बनाउँदैछ आज नेपालको आवश्यकता के हो त होइन हामीले खुल्ला जमिन देख्ने भएन त्यसलाई खेल मैदान बनाइदिने तर त्यसको व्यवस्थापन नगर्ने अग्ला पहाड देख्ने नहुने त्यसमा भ्युटावर बनाइदिने खोला देख्ने नहुने हाइड्रो बनाइदिने तर त्यसलाई व्यवस्थापन नगर्ने धार्मिक स्थल देख्ने नहुने त्यसमा चाहिँ केबुल कार हालिदिने हामी कस्तो खालको विकास गर्दैछौँ आज यहाँको जनताको वास्तविक समस्या अथवा यहाँको वास्तविक आवश्यकता चाहिँ के हो त्यसमा किन निहालिरहेको छैनौँ हामीले होइन त्यो जस्तो यहाँ अहिले मैले एउटा धरहराको हेरेँ धरहरा बन्नुहुन्न भन्ने होइन धरहरा बन्नुपर्ने तर त्यहाँ चाहिँ झन् 3 बिलियन भएको खर्च चाहिँ होइन हाम्रो चाहिँ जस्तो अहिले त्रिचन्द्र कलेजको म हालत हेर्छु अथवा अन्य शैक्षिक क्षेत्रका भवनहरू हेर्छु हामी त्यसमा किन शिक्षा र स्वास्थ्यमा हामीले चाहिँ योगदान गरिरहेको छैनौँ हामी किन अग्ला भ्युटावर किन अग्ला टावरमा खर्च गरिरहेछौँ हामी कस्तो खालको विकास चाहन्छौँ मलाई एकदम दुःख लाग्छ यो कुरा चाहिँ यो गलत हो गलत हो त्यही सँगसँगै पाथिभरको कुराहरूमा पनि यो पछिल्लो समय चाहिँ पाथिभरमा चाहिँ जुन विवाद आएको छ नि तपाईँको ठाउँको कुरा हो यो यो धार्मिक स्थलमा केवल कार हाल्नुहुन्न धार्मिक स्थल भनेको धार्मिक स्थलकै रूपमा रहनुपर्छ जसले सामाजिक मूल्य मान्यता बोकेको धार्मिक स्थलमा चाहिँ केवल कार हालेर त्यहाँको महत्त्व र पहिचानलाई हटाउनुहुन्न तपाईँ त्यसको सहमत हो ठिक हो त्यो तपाईँ त्यसको सहमत हो यो आवश्यकता पहिचान गरेर आवश्यकता अनुसार ठिक छ कुन ठाउँमा आवश्यकता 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 पनि हुन्छ आवश्यकता नाममा हाम्रो सामाजिक हिजो आवश्यकता थियो किन बनाइयो आवश्यकता थिएन किन बनाइयो धरा हाम्रो सांस्कृतिक पहिचान हाम्रो चाहिँ मूल्य मान्यता संस्कृतिलाई बचाइराख्नु पर्यो त्यसलाई नै बिगारेर त्यसमाथि नै खलल पुग्ने गरेर चाहिँ अरू संरचना चाहिँ बनाएर त्यसलाई बिगार्नु भएन हस् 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 यहाँलाई धन्यवाद छ कार्यक्रम आइदिनु धन्यवाद हस् विशेष राख्न पाइयो हस् थ्याङ्क यू दर्शकवृन्द चर्का चर्कीमा आज हामीले विशेष गरेर पछिल्लो समय त्रिभुवन विश्वविद्यालयमा देखिएको विकृति विसङ्गतिको बारेमा छलफल गऱ्यौँ र हामीसँग विशेष गरेर चाहिँ विद्यार्थी नेताहरू हुनुहुन्थ्यो हामीले बहस विमर्श गऱ्यौँ आजलाई चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर नमस्कार